कार्यक्रम म पनि अब यो मुटुको समस्या अन्तर्गत श्वासवा हुनु श्वासवा त अब धेरै कारणले हुन्छ होला मुटुको समस्याले मात्रै नहुन सक्छ नि के के कारणले हुनुपर्छ श्वास के के कसरी हुन्छ अब यसमा हामीले हेर्दाखेरि के छ भने अघि जुन हामी भन्यौं कार्यक्रममा कि मुटुको समस्या छ भने कुनै पनि समस्या हिँड्दाखेरि काम गर्दाखेरि बढी देखिन्छ भने यो मुटुको कारणले होला अब ब्रेथलेसनेस भनेको श्वास हुनु जुन हामी भन्छौँ मुटुको बिरामीलाई हिँड्दाखेरि हुन्छ र सँगसँगै रोग बढिरहेछ भने त्यो विश्राम अवस्थामा पनि हुनसक्छ अब भनौँ न रेस्टमा सिरियस समस्या छ भने रेस्टमा पनि बिरामीलाई हुनसक्छ यदि समस्या अझ बढ्यो भने बसेको बेलामा पहिला सुत्ने सुतेको बेलामा मात्रै श्वास आउँछ पछि गएर बसेको बेलामा पनि श्वास आउन थाल्छ तर मुटुको समस्यामा विशेष गरेर यो श्वास हुनुलाई हामी हार्ट फेलियरको लक्षण भन्छौँ हार्ट फेलियर भनेको हार्ट कामै नगर्ने होइन कि हार्टको काम गर्ने क्षमतामा कमी आउनु हजुर अब यसमा के हुन्छ भने अक्सिजन नपुगेर पनि श्वास हुन रा, सक्छ र रक्त संसार राम्ररी नभएर रा पनि श्वास आउन सक्छ विशेष गरेर हामी जुन हेर्छौँ फेरि पाल्पिटेसन जस्तै यसमा पनि दुई किसिमको हुन्छ एउटा मुटुसँग सम्बन्धित हुनसक्छ जस्तै हार्टको प्रब्लम भल्बहरूको प्रब्लम जनजात मुटुको रोग तर त्यो भन्दा बाहेक अरू कुराहरू पनि उत्तिकै जरुरी छ जस्तै फोक्सोको रोगमा पनि श्वास हुन्छ मोटोपनाले गर्दा श्वास हुन्छ र रगतको कमी भयो भने श्वास हुन्छ एनेमि गर्भवती महिलामालाई पनि श्वास हुन्छ किनभने बच्चा यो पेटको साइज ठुलो भयो भने ब्रिदिङ प्रब्लमहरू हुन्छ त्यसपछि धेरै दिनदेखि निष्क्रिय भएर घरमा बसिराख्ने मान्छे पनि जब बाहिर हिँड्छ उसलाई श्वास थाल थाल so हुन थाल्छ उच्च रक्तचापको बिरामीलाई पनि रक्तचाप नियन्त्रण भएन भने श्वास हुन थाल्छ सो यसको धेरै कारणहरू हुन्छन् तर विशेष गरेर यो हार्टसँग रिलेटेड हो कि अनरिलेटेड हो त्यतातिर हामी फोकस गर्नुपर्छ यदि वेटको कारणले हो वा एक्सर्साइज पुगेर यदि नपुगेर भएको छ भने साधारण उपचारले नै पुग्छ भनेपछि अब सुहासुवा हुने कुरा त अब डक्टर साहबले पनि फोक्सो पनि हुनसक्छ अरू कारण पनि हुनसक्छ अब हामी दम भन्छौँ होइन डक्टर साहब अब श्वासुवा भयो भन्ने आफूलाई थाहा पाएपछि आफ्नो दैनिकी गाह्रो भइरहेको छ भने चाहिँ अब डक्टर साहब कसलाई देखाउने त अब फोक्सोको डक्टर साहबले देखाउने कि मुटुको देखाउने अघि हामी भन्यौँ कि यो यो समस्याहरू मुटुको समस्या जस्तो मिल्दोजुल्दो अरू रोगमा पनि हुनसक्छ एनेमियामा हुनसक्छ थाइराइडको समस्यामा हुनसक्छ त्यसैले हामीलाई यस्तो समस्या हुने बित्तिकै पहिला फिजिसियनको लेभलमा जचाउन जानुपर्छ अब फिजिसियनले हेरिसकेपछि यदि मुटुको समस्या छ भने कार्डियोलोजिस्ट कहाँ रेफर गर्छन् फोक्सोको समस्या छ भने पल्मोनोलोजिस्ट कहाँ रेफर गर्छन् कहिलेकाहीँ फिजिसियनको लेभलले ले नपुग्ने पनि हुनसक्छ अब यस्तो अन्यलको केसमा हामीले थप कार्डियोलोजिस्ट ओपिनियन वा पल्मोलोजिस्ट ओपिनियन लिन सकिन्छ त विशेष गरेर इसिजी इको चेस्ट एक्सरे यस्ता जाँचहरू र सामान्य ब्लडको जाँच गरेपछि के कारणले श्वासआ भएको हो त्यो चाहिँ सजिलैसँग पत्ता लगाउन सकिन्छ र सबभन्दा इम्पोर्टेन्ट जुन हामी कहिलेकाहीँ हामी एज अ डाक्टर मिस गर्छौँ त्यो ओबेसिटी र धेरै दिनदेखि काम नगरेको फिजिकल इनएक्टिभिटी यो दुइटा प्रमुख कारण हुन् जब कुनै पनि रोग निस्केन भने हामी यसको कारणले श्वासमा भा होला भनेर भन्न सकिन्छ अब मुटुका मध्ये एडीमा होइन खुट्टा सुनिने जिउ सुनिने यो सबै मुटुको समस्या भित्र मात्रै पर्छन् कि यो अरू समस्याको कारण पनि खुट्टा सुनिने अब यो इडीमा भनेको अर्को हार्ट फेलियरको लक्षण हो अब खुट्टा सुनिनु अनुहार सुनिनु पेट फुल्नु श्वास हुनु पिसाब कमी हुनु यो सबै हार्ट फेलियरको लक्षण हो अब खुट्टा सुनिनुको अर्थ भन्नाले शरीरमा रगत सरी यो पानी धेरै कलेक्सन हुनु अब युजली के भनिन्छ भने टेन पर्सेन्टभन्दा बढी पानी एक्स्ट्रा यदि शरीरमा छ भने बल्ल खुट्टामा देखिन थाल्छ होइन तपाईँ सात सत्तरी किलो हुनुहुन्छ भने सात किलो अझ एक्स्ट्रा वेट भयो भने बल्ल त्यो खुट्टा सुन्न थाल्छ त्यति पानी बढी भयो शरीरमा अब कुनै पनि बिरामी खुट्टा सुनिने वा अनुहार सुन्ने बित्तिकै आत्तिन्छन् विशेष गरेर खुट्टा सुन्यो भने मेरो किडनी फेल भयो त्यस्तो सोच्छन् तर खुट्टा सुन्ने कारणहरूमध्ये मुटु र मृगौलाका इम्पोर्टेन्ट कारणहरू हुन् तर त्योभन्दा इम्पोर्टेन्ट त्योभन्दा कमन अरू कारणहरू कमन छन् जस्तै मैले भन्दाखेरि सबभन्दा सिरियस हेर्ने हो भने मुटु नम्बर वान त्यसपछि मृगौला त्यसपछि फोक्सो अनि त्यसपछि भनौँ न यो उच्च रक्तचाप थाइरोइड गर्भावस्था औषधिहरूको साइड इफेक्ट यो विभिन्न कारणहरू छन् खुट्टा सुनिने तर हामीले के हेर्नुपर्छ भने यो मेन चाहिँ मुटु र मृगौला यो हामीले छुटी होइन पहिले छुट्याउनु पर्छ त्यसपछि अरू जे कारण भए पनि सामान्य कारण हुन्छ अब कहिले काहीँ यस्तो घटनाहरू घट्छ गट कि बिरामीलाई खुट्टा सुन्यो अनि सुन्न थालेपछि ऊ मृगौला स्पेसलिस्ट कहाँ जान्छ जचाउँछ मृगौला नर्मल निस्किन्छ फोक्सो स्पेसलिस्ट कहाँ जान्छ त्यहाँ पनि जचाउँछ त्यहाँ पनि नर्मल निस्किन्छ मुटु विशेष कहाँ पनि गएर जचाउँछ नर्मल निस्किन्छ अब बिरामीलाई पनि कन्फ्युजन किन यस्तो भएको र बिरामीले मैले एउटा प्रेसरको औषधि खाइरहेको छु एम्डिपिन भन्ने एउटा औषधि हुन्छ जसको साइड इफेक्ट हुन्छ खुट्टा सुनिने अनि बिरामीले त्यो भन्न बिर्सेको हुन्छ वा डाक्टरले सोध्न बिर्सेको हुन्छ र त्यो औषधिको कारणले खुट्टा सुनिन्छ यो सामान्य साइड इफेक्ट हो मृगौलासँग सम्बन्धित होइन त अहिले पनि हामी कहाँ बिरामीहरू आउँछन् जति सम्झाए पनि बुझ्दैनन् यो प्रेसरको नियन्त्रण गर्नु एमलोडिपिन चलाउनु जरुरी हुन्छ धेरै अवस्थामा र त्यसको साइड इफेक्ट खुट्टा सुनिनसँग डीमा तर बिरामीले यो मेरो सिरियस केही भयो भनेर आत्तिर आत्तिन्छन् र अरू जाँचहरू गराउँदा त केही देखिँदैन तर त्यो औषधि बन्द गर्ने बित्तिकै समस्या चाहिँ ठिक सक्छ त्यसैले हामीले यो हिस्ट्रीमा धेरै जोड दिनुपर्ने जुन हामी भन्छौँ त्यो जरुरी हुन्छ कि हिस्ट्रीबाट नै हामी पत्ता लगाउन सक्छौँ कि किन खुट्टा सुन्एको होला यसको एडीमा साइड इफेक्ट भन्नाले यो औषधिको साइड इफेक्टले पनि हुनसक्छ त्यसैले यो खुट्टा सुन्यो वा अनुहार आँखा वरिपरि केही सुनिन थाल्यो भने यो साधारण रोगले हो कि या मुटुसँग सम्बन्धित हो होइन यो सबै हामीले टेस्ट गरेर पत्ता लगाउनु पर्छ हजुर भनेपछि मुटुका समस्याहरू अन्तर्गत आज कार्यक्रममा हामीले चर्चा गर्यौँ पाल्पिटेसन ब्रेथलेसनेस चेस्ट पेन र एजिमा होइन त यी कुराहरू चाहिँ के कारणले भएका हो भनेर चाहिँ पत्ता लगाउनुपर्छ डायग्नोसिस गर्नुपर्छ प्रायः चाहिँ यस्ता विभिन्न अरू मुटु र मृगौलाको बाहेक पनि अरू समस्याको का कारण हुने हुनाले जनरल फिजिसियन डक्टर साब्सका पहिला जचाएर त्यसपछि मात्र स्पेसलिस्ट डक्टर जचाउनु पर्ने कुरा आजको कार्यक्रममा हामीले चर्चा गर्यौं हजुर आजको लागि कार्यक्रममा पनि डाक्टर